नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द सपागाई। आज मक्सिर 21 गते बुधबार। आज पूर्णिमा व्रत। चन्द्रमाले पूर्ण आकार लिँदै देश तथा विदेशमा घटेका घटना। श्रीमतीको हत्या गरी प्रहरीका आत्मसमर्पण गर्न पुगे अमर बहादुर। बाराको सिमरौनगढमा भएको झडपमा 12 जना घाइते। समानुपातिकको मत गनेर सकियो। कुन दलले कति सिट पाए त आज घोषणा गर्दै निर्वाचन आयोग। लगायत दिनैभरि आज कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू, मौसमको अपडेट, खेल खबर लगायतका समाचारहरूको बारेमा जानकारी दिनेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य शीर्षकहरूबाट। आज पूर्णिमा व्रत। चन्द्रमाले पूर्ण आकार लिँदै श्रीमतीको हत्या गरी प्रहरीका आत्मसमर्पण गर्न पुगे अमर बहादुर। बाराको सिमरौनगढमा भएको झडपमा 12 जना घाइते। समानुपातिक मत गनेर सकियो। कुन दलले कति सिट पाए आज घोषणा गर्दै निर्वाचन आयोग। एमालेका विष्णु पौडेल र काङ्ग्रेसका रामकृष्ण यादवको जित विरुद्ध सर्वोच्चमा मुद्दा दायर। पुसदेखि गाडी, मोबाइल, मोटरसाइकल र मदिरा आयात गर्न पाइने। चुनाव सकिएसँगै मेन पावर कम्पनी धाउन थाले युवाहरू। मा अभियोग टुङ्गो नलाग्थे अवकाश पाएर घर जाँदै चोलेन्द्र शमशेर जबरा। काठमाडौँका सरकारी र निजी कार्यालय परिसरका फोहोर हटाउन महानगरको निर्देशन। बन्चरी डाँडामा सीसीटीभी जडान गरिने मेयर बालेनद्वारा निगरानी। पैतडीमा जीव दुर्घटना हुँदा 4 जना घाइते, 2 को अवस्था गम्भीर। भिनाजुले हँसिया प्रहार गर्दा एउटा सालोको मृत्यु, अर्को सालो घाइते। चितुवाको आक्रमणबाट डोटीमा 5 जना घाइते। कञ्चनपुरको बेदकोटमा गाडिएको अवस्थामा भेटिए चौपाया। र विश्वकप फुटबलमा क्वार्टर फाइनलको पहिलो खेल ब्राजिल र क्रोएसिया बीच शुक्रबार हुँदै। अब सुन्नुहोस् पुरा समाचार। आज पूर्णिमा व्रत रहेको छ। मक्सिर महिनाको तिथिले भोलि बिहिबार परे पनि पूर्णिमाको व्रत बस्नेले बुधबार नै बस्नु पर्नेछ। यस दिन विशेष गरी भगवान शिव र विष्णुको पूजा अर्चना गरिन्छ। सर्वाधिक चम्किलो र तेजिलो देखिने चन्द्रमाले यस दिन आफ्नो पूर्ण आकार ग्रहण गरेको हुन्छ। बुधबारको दिन व्रत बस्नाले चन्द्रमाको कृपा प्राप्त हुने, स्वास्थ्य, समृद्धि र शान्ति प्राप्त हुने जनविश्वास रहिआएको छ। आजको दिन भगवान विष्णुलाई गरिने पूजा अर्चनालाई सत्यनारायणको स्वरूप पनि मानिन्छ। पूर्णिमाको व्रत बिहान सूर्योदय भएसँगै सुरु हुने र साँझमा चन्द्रोदय भएसम्म बस्ने गरिन्छ। साँझमा चन्द्रोदय पछि चन्द्रमाको दर्शन गरी व्रत समापन हुने गरेको छ। सुर्खेतमा श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। हत्या आरोपमा प्रहरीले पञ्चपुरी नगरपालिका 3 तोकमा बस्ने 38 वर्षीय अमर बहादुर आले मगरलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका एसपी पदम बहादुर विष्टले जानकारी दिएका छन्। उनले हिजो मंगलबार दिउँसो आफ्नी 30 वर्षीय श्रीमती मीना आले मगरको हत्या गरेको आरोप रहेको छ। अमरले धारिलो हतियार हँसियाको प्रहार गरी हत्या गरेको एसपी विष्टले जानकारी दिएका छन्। उनले श्रीमतीको हत्यापछि टाउको काटेर प्रहरी कार्यालयमा समर्पण गर्न भनेर हिँडेको प्रहरीले जानकारी दिएको छ। बजारसम्म पुगिसक्दा स्थानीयले देखेर सोधी खोजी गरेपछि प्रहरीलाई बोलाइएको थियो। उनलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। एसपी विष्टका अनुसार पक्राउ परेका अमर बहादुर गत वैशाखमा मात्रै भारतबाट घर फर्किएका थिए। उनी वैदेशिक रोजगारीको सिलसिलामा 6 वर्ष दुबई, 3 वर्ष मलेसिया र भारतमा 4-5 महिना बसेर फर्किएका थिए। वैदेशिक रोजगारमा कमाएर श्रीमतीलाई पठाएको रकम सकाएको कारणले पनि उनीहरूबीच झगडा हुने गरेको एसपी विष्टले जानकारी दिएका छन्। त्यस्तै फेसबुकमा पनि धेरै समय बिताउने गरेको कारणले शंका पैदा भएकाले हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको विष्टले जानकारी दिए। हत्या गरेर टाउको आफैले झोलामा बोकेर हिँडे पनि बाँकीहरू भाग भने उनले घरमै छाडेका थिए। सबको पोस्टमार्टम गर्न प्रदेश अस्पतालमा पठाइएको प्रहरीले जानकारी दिएको छ। यता अमर बहादुर माथि थप अनुसन्धान गर्न कागजी काम गरिरहेको एसपी विष्टले जानकारी दिएका छन्। बाराको सिमरौनगढ नगरपालिका 4 मा मंगलबार भएको झडपमा 12 जना घाइते भएका छन्। रासायनिक मलको विषयलाई लिएर उत्पन्न विवाद बढेर उग्र रूप लिँदा दुई पक्षबीच भएको झडपमा 12 जना घाइते भएका हुन्। घाइतेहरूको उपचार स्थानीय क्लिनिकमा गरिएको छ। अरुण पण्डितलाई भने थप उपचारका लागि नेशनल मेडिकल कलेज वीरगञ्जमा पठाइएको छ। प्रहरीले भने घटनामा परि 4 जना मात्रै घाइते भएको जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजेश थापाले झडकमा स्थानीय दिपेन्द्र
सहनी, सराजुल अन्सारी, अजय यादव र अरुण कुमार पण्डित सामान्य घाइते भएको जानकारी दिएका छन्। एउटा पक्षले वडा कार्यालयमा लगाएको तालचा अर्को पक्षले खोल्न खोज्दा झडप भएको बताइएको छ। वडा कार्यालयमा तालाबन्दी गरेका कारण समस्यामा परेका सेवाग्राहीले तालचा खोलेको एउटा पक्षको दाबी रहेको छ भने अर्को पक्षले तालाबन्दी गर्ने पक्षसँग समन्वय नगरी जबरजस्ती तालचा खोल्न खोलेपछि स्थिति बिग्रिएको बताइएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फ पनि मत गनेर सकिएको जानकारी दिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले समानुपातिक तर्फ मतगणना सकिएको जानकारी दिए। आयोगको वेबसाइटमा प्रविष्ट गरिए अनुसार 1,05,60,082 मत गनिएको छ। नेकपा एमाले सबैभन्दा धेरै 28,45,641 मत ल्याएको छ भने नेपाली कांग्रेसले 27,15,225 मत ल्याएको छ। नेकपा माओवादी केन्द्रले 11,75,684 र राष्ट्रिय स्वतन्त्र पार्टीले 11,30,344 मत प्राप्त गरेको छ। उनका अनुसार आज आयोगले समानुपातिक तर्फ कुन दलले कति सिट प्राप्त गरेको हो भन्ने बारे घोषणा गर्नेछ। साथै दलहरूलाई आयोगले पत्र समेत दिनेछ। दलहरूले समानुपातिक तर्फका उम्मेदवारीको बन्द सूची यस अघि नै पेश गरिसकेका छन्। उक्त बन्द सूची अनुसार अब समानुपातिक तर्फका उम्मेदवारलाई निर्वाचित गर्ने प्रक्रिया सुरु हुनेछ। धाँधली गरेर नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई रूपन्देही क्षेत्र नम्बर 2 मा जिताइएको दाबी सहित सर्वोच्चमा मुद्दा दायर भएको छ। एमालेका पौडेल 27,165 मत ल्याएर प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। यहाँ उनका प्रतिद्वन्दी रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेलले 25,795 मत ल्याएका थिए। मतगणना स्थलमा आफूलाई जान समेत नदिई धाँधली गरेर पौडेललाई जिताइएको दाबी गर्दै गणेशले सर्वोच्चमा मुद्दा दायर गरेका छन्। साथै धनुषा क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका उम्मेदवार रामकृष्ण यादव विजयी भएका थिए। यादवले 20,112 मत ल्याएका थिए। यहाँ उनका प्रतिद्वन्दी नेकपा एमालेका उमाशंकर अर्घरियाले 19,955 मत ल्याएका थिए। यो क्षेत्रमा पनि धाँधली गरेर कांग्रेसका यादवलाई जिताएको दाबी सहित एमालेका अर्घरियाले सर्वोच्चमा मुद्दा दिएका छन्। दुवै रिट मंगलबार सर्वोच्चमा दर्ता भएका थिए। यी मुद्दा संवैधानिक इजलासले हेर्ने सर्वोच्च स्रोतले जानकारी दिएको छ। सरकारले गाडी, मोबाइल, मोटरसाइकल र मदिराको आयात प्रतिबन्ध फुकुवा गर्ने भएको छ। पुसदेखि लागू हुने गरी ती सामग्रीको आयात प्रतिबन्ध फुकुवा गर्ने तयारी गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले ती सामग्रीको आयात फुकुवा गर्ने निर्णय गरेको छ। विदेशी मुद्रा सञ्चित घटेर भुक्तानी सन्तुलनमा चाप परेपछि सरकारले गत वैशाख 13 मा 10 वस्तुको आयातमा बन्देज लगाउने निर्णय गरेको थियो। असार 31 मा राजपत्रमा अर्को सूचना प्रकाशित गर्दै त्यसलाई भदौ 14 सम्म निरन्तरता दिएको थियो। भदौ 15 गते राजपत्रमा अर्को सूचना निकाल्दै सरकारले 10 मध्ये 6 वस्तुमा लगाएको प्रतिबन्ध खुल्ला गर्दै 4 वस्तुको प्रतिबन्धलाई असोज 28 सम्म लम्बाएको थियो। त्यसपछि अर्को सूचना जारी गरेर सरकारले मक्सिर मसान्तसम्मको लागि लम्बाएको थियो। अब भने व्यवसायले सबै प्रकारका तयारी मदिरा, स्मार्टफोन, जीप, कार र भ्यान तथा मोटरसाइकल आयात गर्न पाउने भएका छन्। मक्सिर 4 मा भएको संसदीय निर्वाचन सकिएसँगै युवाहरू विदेशी न थालेका छन्। देशका विभिन्न जिल्लाका युवाहरू वैदेशिक रोजगारीका लागि काठमाडौँमा मेन पावर कम्पनीहरू धाइरहेका छन्। हिजो मंगलबार काठमाडौँको गैरी गाउँमा सडक किनारमा वैदेशिक रोजगारीका लागि दर्जनौं युवाहरू अन्तर्वार्ताका लागि लाइनमा रहेका थिए। सिनामङ्गल स्थित एक मेन पावर कम्पनीले कतारमा हेभी ड्राइभरका लागि अन्तर्वार्ता लिइरहेको थियो। अन्तर्वार्ताका लागि उनीहरूले 500 का दरले मेन पावर कम्पनीलाई पैसा बुझाएका थिए। तर कम्पनीले अन्तर्वार्ताबाट भएमा कतार जान लाग्ने खर्चबारे कुनै जानकारी नदिएको उनीहरूको गुनासो रहेको थियो। अन्तर्वार्तामा फेल हुने डरले उनीहरूले आफ्नो नाम पनि सार्वजनिक गर्न नचाहेको बताइएको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा नवनिर्वाचित सांसद गोकुल बास्कोटाले नेपालका वामपन्थी पार्टीहरूमा वाम एकताको स्वर हराउन थालेको टिप्पणी गरेका छन्। कतारमा जारी विश्वकपमा स्पेन पराजित भएको प्रसङ्गलाई जोड्दै नेपालका वामपन्थीहरूकै जनमतको कारणले कांग्रेस ठूलो पार्टी भएको उनले बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, कुनै समय फुटबलमा रोचक मानिएको स्पेनको टिकी टाका स्टाइल हराए जस्तै नेपालका वामपन्थी पार्टीहरूमा वाम एकताको स्वर पनि हराउन थालेको छ। कहीँ जनमत र कहीँ हरकतबाट कांग्रेस ठूलो भइसक्यो। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई लक्षित गरेर अर्काको खेतमा मलजल गरेर आफ्नो भकारी नभरिने बताएका छन्। प्रचण्ड माधवलाई कटाक्ष गर्दै उनले भनेका छन्, अर्काको खेतमा मलजल र गोडमेल गर्ने अनि आफ्नो भकारी भरिएन भनेर गुनासो गर्ने गनगने प्रवृत्ति कम छैन। सत्ता गठबन्धनको आडमा निर्वाचनमा होमिएको माओवादी 18 सिटमा सीमित भएको छ भने नेकपा यसले प्रत्यक्षमा 10 सिट जिते पनि थ्रेस होल्ड कटाएर राष्ट्रिय पार्टी बन्न भने असफल भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार पुकार बमले निर्वाचन खर्च सार्वजनिक गरेका छन्। मंगलबार उनले जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा 9.5 लाख खर्च भएको विवरण बुझाएका छन्। उनले उम्मेदवारी घोषणा गरेको दिनदेखि निर्वाचनको नतिजा सार्वजनिक भएको दिनसम्म 9,51,806 रुपियाँ खर्च गरेको निर्वाचन परिचालन समितिका संयोजक सुरज गिरीले जानकारी दिएका छन्। उनले 6,35,505 रुपियाँ सहयोग प्राप्त गरेका थिए। त्यसबाहेक 3,16,000 रुपियाँ व्यक्तिगत तथा पारिवारिक सहयोगबाट उपलब्ध भएको गिरीले बताए। बमले काठमाडौँ क्षेत्र नम्बर 1 बाट 4,115 मत प्राप्त गरेका थिए। यहाँ नेपाली कांग्रेसका उम्मेद्वार प्रकाशमान सिंह निर्वाचित भएका छन्। आफू विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्तावको छिनोफानो नहुँदै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अनिवार्य अवकाश पाएर घर फर्किने भएका छन्। गत 1 फागुनमा उनी विरुद्ध 98 जना सांसदले महाअभियोगको प्रस्ताव दर्ता गराएका थिए, तर ढिलो गरी प्रतिनिधि सभा बैठकमा महाअभियोग प्रस्ताव पेश गरेको र छिनोफानो हुनु अघि नै तत्कालीन प्रतिनिधि सभा विघटन भयो, जसका कारण जबरा विरुद्धको महाअभियोग प्रस्ताव अल्पत्र पर्यो। गत 4 मक्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्वाचित सांसदहरूले शपथ खाने र संसद बैठक बस्नु अघि नै एक सातापछि जबराले अनिवार्य अवकाश पाउँदैछन्। 28 मक्सिर 2014 मा जन्मिएका जबरा एक सातापछि 65 वर्षीय उमेर हदका कारण सेनानिवृत्त हुँदैछन्। जबरा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्तावका प्रस्तावक नै 4 मक्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित भएका छन्। महाअभियोग प्रस्तावकमा देव गुरुङ, पुष्पा भुसाल र जीवनराम श्रेष्ठ रहेका थिए, तर उनीहरू अब बस्ने प्रतिनिधि सभामा सहभागी हुने छैनन्। विभिन्न आरोप लगाएर गत 1 फागुनमा जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएको थियो, तर गत असोजमा मात्र संसदले गठन गरेको महाअभियोग सिफारिस समितिले जबरालाई महाअभियोग लगाउन सिफारिस सहित सभामुख अग्निप्रसाद सापकोटालाई प्रतिवेदन बुझाएको थियो। महाअभियोग प्रस्तावको पक्ष र विपक्षमा सत्तारूढ गठबन्धन र इतर समूह रहेका थिए। तत्काल पारित हुन सक्ने स्थिति नदेखिएपछि प्रस्तावलाई ढिलो गरी संसद बैठकमा पेश गरिएको थियो, तर यसको छिनोफानो नगरी तत्कालीन प्रतिनिधि सभाको कार्यकाल नै अन्त्य भएको थियो। काठमाडौँ महानगरपालिकाले सरकारी निजी कार्यालय परिसरमा रहेका फोहोर व्यवस्थापन गर्न आग्रह गरेको छ। महानगरभित्र रहेका सरकारी तथा सार्वजनिक कार्यालय, संस्थान, प्रतिष्ठान, स्वास्थ्य तथा शैक्षिक संस्था र गैर सरकारी संस्था वा अन्य प्रकृतिका निजी कार्यालय परिसरमा फोहोर मैला थुप्रिएकाले हटाउन महानगरले सूचना निकालेर आग्रह गरेको छ। कार्यालय परिसर नियमित रूपमा सरसफाई नगर्दा फोहोर थुप्रेका छन्। यस्ता फोहोर 35 दिनभित्र हटाउन पनि महानगरले आग्रह गरेको छ। तोकिएको समयभित्र फोहोर नहटाएमा सम्बन्धित कार्यालय बाटै खर्च असुल गर्ने गरी महानगरले फोहोर व्यवस्थापन गर्नेछ। कार्यालय परिसरका फोहोर व्यवस्थापन गरी शहरलाई सफा राख्न पनि महानगरले आग्रह गरेको छ। यसैगरी काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनको निगरानी गर्न स्यानिटरी ल्यान्डफिल साइडमा सीसीटीभी जडान सुरु भएको छ। महानगरका मेयर बालेन्द्र शाह बालनको निर्देशनमा सीसीटीभी जडान सुरु गरिएको हो। महानगर कृषि तथा वातावरण विभागकी प्रमुख सरिता राईका अनुसार फोहोर व्यवस्थापनमा गुनासो आउन थालेपछि सीसीटीभी जडान सुरु गरिएको उनले बताइन्। उनका अनुसार ल्यान्डफिल साइडमा फोहोर व्यवस्थापन गर्दा भइरहेको सम्पूर्ण गतिविधिबारे महानगरबाटै निगरानी गर्न सकिनेछ। मेयर बालेन्द्र शाहले राष्ट्रिय सभागृह स्थित आफ्नै कार्यकक्षमा निगरानी गर्नेछन्। आवश्यकता अनुसार टेकु ट्रान्सफर स्टेशनमा सीसीटीभी जडान गरिसकेका छौं। हाल बन्चारे डाँडामा जडान भइरहेको उनले जानकारी दिएकी हुन्। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका वडा नम्बर 1 स्थित मेलम्चीको खोलाको मुहान अम्बाथान स्थित सुरुङ मार्गबाट 1 हप्ता अघि हालेको पानी राजधानी आइपुगेको छ। गोकर्णेश्वर नगरपालिका 1 स्थित सुरुङको अन्तिम बिन्दुमा आइपुगेको पानी बागमतीमा बगाइएको छ। गत जेठ अन्तिम साता बन्द भएको सुरुङमा जम्मा भएको फोहोर सफा गर्न सुरुको पानी बागमतीमा बगाइएको मेलम्ची खानेपानी आयोजनाका इन्जिनियर रामचन्द्र पौडेलले जानकारी दिएका छन्। सुरुको पानी बागमतीमा पठाएर मंगलबार हिजोदेखि सुरुङको गेट बन्द गरिएको छ। केही दिन सुरुङ भर्नलाई पानी बन्द गरिने उनले जानकारी दिए। वर्षाले भत्काएको प्रवेश मार्गको सुधारपछि गत हप्ता मेलम्ची खानेपानी विकास समितिले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका स्थित अम्बाथानमा रहेको मुहानबाट सुरुङमा पानी पठाएको थियो। असारदेखि सुरुङ बन्द रहेकाले सुरुमा थोरै पानी परीक्षणका रूपमा पठाइएको छ। यो पानी काठमाडौँ स्थित सुरुङको अन्तिम बिन्दु सुन्दरी जल 1 हप्तामा आइपुगेको छ। अर्को हप्तापछि भने दैनिक 17 करोड 50 लाख लिटर पानी नै सुरुङमा हालिने आयोजनाका प्रवक्ता राजेन्द्र पन्तले जानकारी दिएका छन्।
चिसो बढेपछि हुम्लाको नामखा गाउँपालिका 5 को हिल्सा र 6 को सुनखानीका सीमा प्रहरी चौकी सदरमुकाम सारिएका छन्। चिसो बढेपछि दुवै ठाउँमा मानिसको आउजाउ कम भएको छ। जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रहरी निरीक्षक दीपक मल्लका अनुसार हिल्सा र सुनखानीका सबै प्रहरी चौकीबाट प्रहरीको टोली फिर्ता ल्याइएको छ। दुवै प्रहरी सहायक निरीक्षकको नेतृत्वमा प्रहरी तैनात रहेका थिए। हिउँदमा चिसो पनि हुने र मानिसको आउजाउ नहुने भएका कारण दुवै प्रहरी चौकीबाट प्रहरीलाई फिर्ता बोलाइएको छ। हिल्सामा 13 जना र सुनखानीमा 11 जना प्रहरी कार्यरत रहेका छन्। बैतडीमा जीप दुर्घटना हुँदा एकै घरका 304 जना घाइते भएका छन्। बजाङको बुङ्गलबाट धनगढी जाँदै गरेको C11226 नम्बरको जीप जय पृथ्वी राजमार्गमा पर्ने बैतडीको सुनरिया 6 मोतीनगर बजार नजिकै दुर्घटनामा परेको हो। उक्त दुर्घटनामा परि बजाङको बुङ्गल नगरपालिका 9 की 40 वर्षीय नरमा पातली, सोही ठाउँकी 70 वर्षीय काली पातली, 45 वर्षीय नरपति पातली र चालक समेत रहेका बजाङको केदारसु गाउँपालिका 5 का 20 वर्षीय धनबहादुर गुरधामी घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिएका हुन्। घाइते नरमा काली र नरपति एकै घरका रहेका छन्। घाइते नरपति र काली पातलीको अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। घाइतेहरूलाई उपचारका लागि डडेलधुरा लगिएको प्रहरी चौकी खोडपेका इन्चार्ज गणेश बहादुर विकले जानकारी दिए। जीप सडकबाट करिब 50 मिटर तल खसेको छ। दुर्घटनाको कारण खुल्न नसकेको जानकारी प्राप्त भएको छ। भिनाजुले प्रहार गरेको हँसियाले लाग्दा कैलालीमा सालोको मृत्यु भएको छ। हँसियाले लाग्दा जोशीपुर गाउँपालिका वडा नम्बर 6 का 33 वर्षीय पदमराज भण्डारीको मृत्यु भएको हो। भिनाजु नाता पर्ने स्थानीय 50 वर्षीय गौरीलाल ढुङ्गानाले भण्डारीलाई हँसिया प्रहार गरेका थिए। हँसिया प्रहारबाट अर्का साला 40 वर्षका जयराज भण्डारी गम्भीर घाइते भएका छन्। घाइते जयराजलाई कोहलपुरको अस्पताल लगिएको छ। घटना हिजो मंगलबार बेलुकी करिब 9 बजेतिरको हो। हँसिया प्रहार गर्ने ढुङ्गाना घटनापछि फरार रहेको प्रहरीले जानकारी दिएको छ। घटनाबारे थप अनुसन्धान चलिरहेको छ। कञ्चनपुरमा हात्तीले आक्रमण गर्दा 1 जना महिलाको मृत्यु भएको छ। दाउरा खोज्न जंगल पुगेकी बेतकोट नगरपालिका 1 हात्ती थलाकी 71 वर्षीय हिरादेवी धानुकलाई हात्तीले आक्रमण गरेको जानकारी प्राप्त भएको छ। हात्तीको आक्रमणबाट धानुकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका सूचना अधिकारी भरत गिरीले जानकारी दिएका छन्। बैजनाथ मध्यवर्ती सामुदायिक वनमा धानुक दाउरा खोज्न पुगेकी थिइन्। उनी साँझसम्म पनि घर नफर्केपछि खोजी गर्दै जाँदा सब फेला परेको प्रहरीले जानकारी दिएको छ। डोटीमा चितुवाको आक्रमणबाट 5 जना घाइते भएका छन्। जिल्लाको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 5 बटालामा चितुवाको आक्रमणबाट 5 जना घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालयका अनुसार 45 वर्षीय स्थानीय देवी बटाला, उनका 4 वर्षका नाति सिद्ध बटाला, 22 वर्षीय पुष्पा गिरी, 15 वर्षीय लाली गिरी र 10 वर्षीय हसिना गिरी घाइते भएका छन्। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको र जिल्ला अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक लक्ष्मीराज जोशीले 4 वर्षीय बालक सिद्ध बटाला घरको आँगनमा खेलिरहेको बेला चितुवाले आक्रमण गरेको जानकारी दिए। स्थानीयले हो हल्ला गरेपछि चितुवा भागेको थियो, तर जंगलबाट घर फर्किरहेका अन्यलाई चितुवाले फेरि आक्रमण गरेर घाइते बनाएको जानकारी प्राप्त भएको हो। कञ्चनपुरको बेतकोट नगरपालिकामा व्यवस्थापनको माग गर्दै स्थानीय महिलाहरू आन्दोलित भएका बेला केही पशु चौपाया खाडलमा गाडिएको अवस्थामा भेटिएका छन्। बेतकोट नगरपालिका 3 को चोरपानी नजिकै खाडलमा गाडेको अवस्थामा करिब 8 दर्जन पशु चौपाया स्थानीयले डोजरको प्रयोग गरेर निकालेका छन्। तर ती गाई गोरु खाडल खनेर कसले गाडेको हो भन्ने कुरा अहिलेसम्म जानकारी आएको छैन। स्थानीयले भने नगरपालिका कार्यालयले हत्या गरेर रातारात पशु चौपाया गाडेको आरोप लगाएका छन्। व्यवस्थापनको माग गर्दै स्थानीयले आइतबार र सोमबार नगरपालिकाको कार्यालयमा ल्याएर पशु चौपाया थुनेपछि राति ट्रकमा वडा नम्बर 6 को मुसेपानीमा स्थापना गरिएको गौशालामा लगेर राखिएको मेयर भोजराज बोहराले जानकारी दिए। उनले सोमबार राति 153 पशु चौपायालाई गौशालामा पुर्याइएको बताउँदै खाडलमा गाडिएको अवस्थामा भेटिएको बारेमा आफूलाई कुनै जानकारी नभएको प्रतिक्रिया दिए। तर मंगलबार बिहान गौशालामा राखिएका 153 र यसअघि व्यवस्थापन गरिएका करिब 250 गाई गोरु समेतलाई अज्ञात समूहले गौशालाबाट निकालिदिएपछि समस्या भएको उनको दाबी रहेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक भरत गिरीले गाई गोरु खाडलमा गाडिएको अवस्थामा भेटिएको सामाजिक सञ्जालबाट थाहा पाएको बताए, तर कानुनी कारबाहीका लागि कुनै व्यक्ति वा पक्ष जिल्ला प्रहरी कार्यालयसम्म नपुगेको उनले बताएका छन्।
हाल देशमा उल्लेखनीय मौसम प्रणाली नरहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आज दिउँसो देशका पहाडी भूभागका थोरै स्थानहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। दिउँसो प्रदेश 1 र गण्डकी प्रदेशको पहाडी भूभागका साथै लुम्बिनी प्रदेशमा आंशिक बदली रही बाँकी ठाउँमा भने मौसम सफा नै रहनेछ। राति प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। तराई भूभागमा कुहिरो लाग्ने तथा देशका अधिकांश भूभागमा तापक्रम क्रमिक रूपमा घट्दै जाने सम्भावना रहेको हुनाले चिसोबाट बच्न आवश्यक सावधानी अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। फिफा विश्वकप फुटबलको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। आज बिहान पोर्चुगल र स्विजरल्यान्ड बीच अन्तिम 16 को खेलसँगै क्वार्टर फाइनलमा पुग्ने 8वटा टोलीको टुङ्गो लागेको छ। कतार विश्वकपमा साबिक विजेता फ्रान्स, साबिक उपविजेता क्रोएसिया, ब्राजिल, अर्जेन्टिना, इङ्ल्यान्ड, नेदरल्यान्ड्स, मोरक्को र पोर्चुगल अन्तिम 8मा पुगेका छन्। अब पहिलो क्वार्टर फाइनलमा ब्राजिल र क्रोएसिया बीच शुक्रबार खेल हुनेछ। यी खेल नेपाली समय अनुसार शुक्रबार राति 9:15 बजे सुरु हुनेछ। त्यस्तै दोस्रो क्वार्टर फाइनलमा मोरक्को र पोर्चुगल शनिबार राति 9:15 बजे तथा तेस्रो क्वार्टर फाइनलमा अर्जेन्टिना र नेदरल्यान्ड शनिबार राति 1:15 बजे खेल्नेछन्। क्वार्टर फाइनलको अन्तिम खेलमा आइतबार राति 1:15 बजे फ्रान्स र इङ्ल्यान्ड बीच खेल हुनेछ। आज बिहान भएको खेलमा स्विजरल्यान्डलाई फराकिलो गोलले हराउँदै पोर्चुगल क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोर्चुगलले स्विजरल्यान्डलाई 6-1 को गोलले हरायो। पोर्चुगलका फरवार्ड गोन्कालो रामोसले ह्याट्रिक गरे। उनी कतार विश्वकपमा ह्याट्रिक गर्ने पहिलो खेलाडी बनेका छन्। पोर्चुगलका लागि उनको यो पहिलो ह्याट्रिक रहेको छ। यस्तै गैराती भएको खेलमा मोरक्कोले स्पेनलाई टाई ब्रेकरमा 3-0 गोलले पराजित गर्यो। निर्धारित 90 मिनेट र थप समयमा दुवै टोलीबाट गोल हुन नसकेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।